आगामी वैशाख 30 गते हुने चुनावमा मतदान केन्द्र नजिकै खोप केन्द्र पनि राखिने, दल र उम्मेदवारले जसरी पनि मैले जित्नुपर्छ भन्छन्। आयोग निष्पक्ष हुनुपर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। चितवनमा प्रधानमन्त्री शेरबहादुर देउबा निजी गाडीमा, कांग्रेसले धोका खाए पनि अरूलाई धोका नदिने प्रधानमन्त्री शेरबहादुर देउबाको भनाई। कांग्रेसको सरकार बनेमा 65 वर्ष पुगेपछि भत्ता दिने प्रधानमन्त्री देउबाको आश्वासन। इलाममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरे नेपाल र खनालमाथि कटाक्ष। चलेन देउबा र भट्टराईको जोर, गोर्खाको पालुङटारमा तालमेलको प्रयास असफल। नेकपाको असन्तुष्ट समूहले विप्लवलाई महासचिवबाट हटायो, वास्तवला संयोजक तोकिए। धनगढी ताक्लाकोट दूतमार्ग निर्माण गर्ने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेको भनाई। गएको 24 घण्टामा थप 19 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 18 जना निको भए। काभ्रेमा बस र जिप ठोकिँदा ज्यान गुमाएका 5 जनाको परिचय खुल्यो। रोसी दुर्घटनाको अनुसन्धान गर्न गृहमन्त्री बालकृष्ण खाँडको निर्देशन। आइजिपी नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा परेको मुद्दा हेर्दा हेर्दैमा कक्षा 5 देखि 8 सम्म पाठ्यपुस्तक छाप्न अझै 1 महिना समय लाग्ने। कारागारबाट भागेका यमराजलाई 18 वर्ष कैद सजाय। रातो मछिन्द्रनाथको रथयात्रा सुरु, घरको जग हाल्दै गर्दा आएको पहिरोले जुम्लामा 2 बालकको ज्यान गयो। नेपालको अर्थतन्त्र श्रीलङ्काको बाटोमा छैन, अतिरञ्जनाको पछाडि नलागौं भन्दै अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। नेपाल र विश्व बैंक बीच 18 अर्ब रुपैयाँको ऋण सम्झौतामा हस्ताक्षर। शेयर बजार झण्डै 32 अङ्कले घट्यो, नेप्से 2300 को बिन्दुबाट तल झर्यो। रुसी इन्धन पूर्ण रूपमा निषेध गर्ने EU को प्रस्ताव, युद्ध अपराध रोक्न दबाव पुग्ने दाबी। नेपालले तेस्रो T20 खेलमा जिम्बाब्वे A टिमलाई 8 विकेटले हराउँदै 3 खेलको श्रृङ्खला 1-1 को बराबरीमा सकायो। र समाचार पार्टी हेल्थ टिप्समा निन्द्रा नपुग्न निम्तने प्रमुख 5 स्वास्थ्य समस्याको विषयमा जानकारी दिनेछौँ र अन्त्यमा समाचार पार्टी माइन्ड क्विज रहनेछ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेटहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, आज मिति विक्रमसम्म 2079 साल वैशाखको 22 गते बिहीबार, इस्पेसम्म सन् 2022 मेको 5 तारिक वैशाख शुक्ल चतुर्थी। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ मतदान केन्द्र नजिकै खोप केन्द्र पनि रहने प्रसङ्गबाट। सरकारले आगामी वैशाख 30 गते शुक्रबार हुने पालिका चुनावमा सबै मतदान केन्द्र नजिकै खोप केन्द्र पनि राख्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी प्रवक्ता डाक्टर सङ्गीता कौशल मिश्राले सबै मतदान केन्द्रमा खोप केन्द्र राखेर कोरोना भाइरस विरुद्धको खोप लगाउने जानकारी दिनुभयो। मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता मिश्राले मतदान केन्द्रसँगै खोप केन्द्र पनि रहने भएकाले बुस्टर डोज नलगाएको भएमा मतदान गर्न जाँदा खोप कार्ड पनि लिएर जान आग्रह गर्नुभयो। उहाँले खोप कार्ड सम्भव नभएको खण्डमा परिचय पत्र वा अभिभावकले नाम र उमेर घोषणा गरेको परिचय पत्रका आधारमा खोप दिइने व्यवस्था गरिएको बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले पालिका चुनावलाई निष्पक्ष र स्वतन्त्र बनाउने गरी वातावरण मिलाउन निर्वाचन आयोगलाई सुझाव दिनुभएको छ। शीतल निवासमा आयोगका पदाधिकारीहरूसँग भएको छलफलमा राष्ट्रपति भण्डारीले पालिका चुनावका लागि आयोगको तयारी सन्तोषजनक भएको उल्लेख गर्दै मतदाताले आफूले रोजेको उम्मेदवारलाई निष्पक्ष र निर्वाध रूपमा मतदान गर्न पाउने हक अधिकारलाई सबै क्षेत्रबाट सम्मान गर्ने वातावरण बनाउन चनाखो हुनुपर्ने बताउनुभयो। राजनीतिक दल र उम्मेदवारलाई जसरी पनि आफूले चुनाव जित्नुपर्छ भन्ने भावना भए पनि आयोगले स्वतन्त्र र भयमुक्त वातावरणमा मत सङ्कलन गरेर निष्पक्षताको प्रत्याभूति दिनुपर्नेमा भण्डारीले जोड दिनुभयो। यस्तै छलफलमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले चुनावको तयारीका सबै काम अन्तिम चरणमा पुगेको जानकारी गराउनु भएको थियो।
प्रधानमन्त्री शेरबहादुर देउबा चितवन पुगेसँगै निजी गाडीमा चढ्नु भएको छ। नेपाली कांग्रेसका सभापति देउबा पार्टीको कामका लागि चितवन जानु भएकाले भरतपुर विमानस्थलबाट आफू बसेको होटलसम्म निजी गाडीमा पुग्नु भएको हो। प्रधानमन्त्री देउबा चितवन पुग्नु अघि मुख्य निर्वाचन अधिकृतको कार्यालयमा सत्ता गठबन्धनले गर्न लागेको सभामा प्रधानमन्त्रीले आचार संहिता उल्लङ्घन गरेर आउन लागेको भन्दै उजुरी परेको थियो। नेपाली कांग्रेस केन्द्रीय सदस्य उमेश श्रेष्ठको 3/2040 नम्बरको गाडीमा देउबा होटल पुग्नु भएको हो। श्रेष्ठले निर्वाचन आचार संहिता पालना गर्दै पार्टी सभापति समेत रहनुभएका देउबा झण्डा बिना आफ्नो गाडीमा चढ्नु भएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, यहाँ रहँदा सभापतिज्यू निजी गाडीमा हिँडडुल गर्नुहुन्छ। श्रेष्ठका अनुसार देउबा चितवन रहँदा पार्टीको व्यवस्थापनमा बस्नुहुने बताइएको छ। सँगसँगै पार्टी सभापति देउबा विराटनगरबाट नेपाली सेनाको NA 062 कल साइन रहेको जहाजबाट जानुभएको थियो। उहाँका प्रेस सल्लाहकार गोविन्द परियारका अनुसार यो जहाज नेपाली कांग्रेसले भाडामा ल्याएको बताइएको छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाले कांग्रेसले धोका खाए पनि अरू कसैलाई धोका नदिने बताउनु भएको छ। नेपाली कांग्रेस मोरङले विराटनगरमा गरेको आम सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। देउबाले भन्नुभएको छ, गठबन्धन अहिलेको राष्ट्रिय आवश्यकता हो। शङ्का उपशङ्का पैदा गर्ने काम गर्नु हुँदैन। नेपाली कांग्रेसले धोका खाएको हो, अरूलाई धोका दिँदैन भन्ने कुरा सबै साथीले बुझ्नुस्। यस्तो मौका गुमाउनु हुँदैन। उचाल्ने पछाड्ने मानिस धेरै छन् उहाँको भनाइ छ। कार्यक्रममा बोल्दै उहाँले राष्ट्रिय आवश्यकता अनुसार राजनीतिक दलहरू बीच गठबन्धन भएको बताउनुभयो। उहाँले पालिकामा गठबन्धनका उम्मेदवार जिताउन अपिल पनि गर्नुभएको छ। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाले आफ्नो पार्टीको सरकार बनेपछि 65 वर्ष माथिका नागरिकलाई ज्येष्ठ नागरिक भत्ता दिने बताउनु भएको छ। नेपाली कांग्रेस मोरङले बुधबार विराटनगरमा आयोजना गरेको आम सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउबाले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नै 65 वर्ष माथिका ज्येष्ठ नागरिकलाई सरकारले विशेष सुविधा दिने गरी अनुसार नै भत्ता दिने बताउनुभयो। हामीले यस अघि नै 65 वर्ष माथिकालाई भत्ता दिने निर्णय गरेका थियौं। एमाले अध्यक्ष ओलीले मान्दै मान्नु भएन, देउबाले भन्नुभयो। आम सभामा देउबाले सुकुम्बासीलाई जग्गा दिन थालेको, विकास निर्माणले गति लिएको, सबै नागरिकलाई कोरोना विरुद्धको खोप दिएको लगायतका काम सरकारले गरेको बताउनुभयो। यस्तै उहाँले 5 दलीय गठबन्धन अहिलेको आवश्यकता भएकाले कसैले कसैलाई धोका दिन नहुने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 1-2 जनाले पार्टी छाड्दैमा पार्टी कमजोर नहुने बताउनु भएको छ। एकीकृत समाजवादी पार्टीका नेता झलनाथ खनालको गृह जिल्ला इलाम पुग्नु भएका उहाँले माई नगरपालिकाको चुनावी सभामा सम्बोधन गर्दै नेता खनाल र माधव कुमार नेपालको आलोचना गर्नु भएको छ। उहाँले 1-2 वटा पात झर्दैमा रुख नाङ्गो नहुने टिप्पणी गर्नुभयो। कसैले पार्टी छोडेर गयो भन्दैमा 1-2 वटा पात झरेर गयो भन्दैमा न रुख नाङ्गा हुनेछ न पार्टी रित्तिनेछ। उहाँले भन्नुभयो, 1-2 वटा फल कुहिएर झर्दा रुखलाई केही असर हुँदैन। एमाले लटरममा फल लागेको पार्टी जस्ताको त्यस्तै हुन्छ उहाँको भनाइ छ। अध्यक्ष ओलीले सत्तारूढ गठबन्धन र कांग्रेसप्रति पनि कटाक्ष गर्नुभयो। कांग्रेसीहरूलाई म भन्न चाहन्छु, तपाईहरूको छोराछोरीलाई झण्डा दिनुहोस् र भन्नुहोस् त भोट केमा भनेर सोझै सूर्यमा भन्छन् उहाँको भनाइ छ। ओलीले पार्टी छोडेर जाने कार्यकर्तालाई फर्कन पनि अपिल गर्नुभयो। नेता माधव कुमार नेपाल र झलनाथ खनाललाई प्रधानमन्त्री शेरबहादुर देउबाको भान्सामा गएको बिरालोको संज्ञा समेत दिनुभयो। संसदमा एकपटक मैले शेरबहादुरजीलाई भनेको थिएँ, हाम्रो भान्साका बिरालो त तपाईँकोमा देख्छु नि, अलिअलि खाना दिनुहोस् किन पर्खाएर राखेको उहाँले भन्नुभयो। लारुम्बामा किराँत धर्मगुरुलाई भेटेर ओलीले माई नगरपालिकामा सम्बोधन गर्नुभएको हो। उहाँले बुधबार नै झापाको सुरुङ्गामा सभालाई सम्बोधन गर्नुभएको छ। गोर्खाको पालुङटार नगरपालिकामा नेपाली कांग्रेस र जनता समाजवादी पार्टी बीचको चुनावी तालमेलको प्रयास असफल भएको छ। दुवै पार्टीको केन्द्रीय नेतृत्वले पालुङटारमा चुनावी तालमेल गर्न निर्देशन दिएका थिए, तर नेपाली कांग्रेस जिल्ला कार्य समिति गोर्खाले बुधबार एक्लै चुनावी प्रतिस्पर्धा गर्ने निर्णय गरेको हो। जनता समाजवादी पार्टी र कांग्रेस बीच गोर्खा नगरपालिका र पालुङटार नगरपालिकामा चुनावी तालमेल गर्ने सहमति भएको थियो, तर गोर्खा नगरपालिकामा जसपाले नेकपा माओवादी केन्द्रसँग तालमेल गरेपछि पालुङटारमा चुनावी सहकार्य हुने वातावरण नबनेको कांग्रेस जिल्ला कार्य समितिका सभापति नन्दप्रसाद नेउपानेले बताउनुभयो। उहाँका अनुसार जसपाले पालुङटारको मेयर लिने र उपमेयर कांग्रेसलाई दिने तथा गोर्खा नगरपालिकामा कांग्रेसले मेयर लिएर जसपालाई उपमेयर दिने गरी चुनावी तालमेलको प्रयास भइरहेको थियो, तर जसपाले गोर्खा नगरपालिकामा उपमेयर पाउने गरी कांग्रेसलाई मेयरमा समर्थन गरेकाले आपसी विश्वास कायम रहन नसकेको उहाँको भनाइ रहेको छ।
नेपाल कम्युनिस्ट पार्टीको असन्तुष्ट पक्षले नेत्रविक्रम चन्द विप्लवलाई महासचिवबाट हटाएको छ। चितवनको पर्सामा चलिरहेको हेमन्त प्रकाश ओली र धर्मेन्द्र वास्तोला पक्षधर नेताहरूको राष्ट्रिय भेलाले चन्दलाई महासचिवबाट हटाएर वास्तोलालाई केन्द्रीय संयोजक तोकेको हो। यसअघि चन्दले ओली र वास्तोलालाई पार्टीबाट निष्कासन गरेको घोषणा गर्नुभएको थियो। ओली र वास्तोला पक्षको भेलाको निर्णयसँगै विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी टुक्रिएको छ। ओली र वास्तोला पक्षधरको भेलाले पालिका चुनावमा केन्द्रीय समितिको निर्णय विपरीत सहभागी भएको, एमसीसी पक्षधर एमाले र कांग्रेससँग चुनावमा गठबन्धन गरेको लगायतका विषयलाई लिएर चन्दलाई महासचिवबाट हटाएको नेता गुणराज लोहनीले जानकारी दिनुभयो। यस्तै भेलाले प्रवक्ता खड्गबहादुर विश्वकर्मालाई हटाएको छ। 68 सदस्यीय केन्द्रीय नेतृत्व मध्ये भेलामा 38 जना उपस्थित भएको पनि लोहनीले बताउनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले कैलालीको धनगढीदेखि डोटीको बीपी नगर, गडसेरा तथा बैजाङको उरै हुँदै चीनको ताक्लाकोट जोड्नका लागि सिधा सडक अर्थात् द्रुत मार्ग निर्माण गरिने बताउनु भएको छ। धनगढीमा रहेको गीटा विमानस्थल स्तरोन्नतिका लागि कैलाली पुग्नुभएका मन्त्री आले डोटी पनि पुग्नु भएको थियो। डोटीको जोरायल गाउँपालिका 5 गडसेरा पुग्नुभएका मन्त्री आलेले यहाँका स्थानीयसँगको भेटघाट तथा छलफलका क्रममा उक्त सडक जुनसुकै हालतमा भए पनि निर्माण गरिने बताउनु भएको छ। उहाँले यो सडक निर्माणका लागि आफूले एसियाली विकास बैंक एडीबीसँग पहल चालेको पनि बताउनुभयो। मन्त्री आलेले कैलालीको धनगढीदेखि चीनको ताक्लाकोटसम्म सडक जोडिए चीनका पर्यटकहरू पनि सुदूरपश्चिम आउन सहज हुने र भारतका पर्यटक पनि आउने भएकाले पर्यटकहरू यहाँ भित्र आउन सके यहाँको विकासमा सहज हुने जिकिर समेत गर्नुभएको छ। गएको 24 घण्टामा नेपालमा 19 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 3821 जनाको नमुना परीक्षण गर्दा 19 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। थप 18 जना कोरोना संक्रमित निको भएसँगै अहिले नेपालमा 217 जना कोरोना भाइरसका सक्रिय संक्रमित छन्। यही अवधिमा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। यसैबीच पछिल्लो 24 घण्टामा 30,656 जनाले कोरोना विरुद्धको खोप लगाएको विवरण प्राप्त भएको मन्त्रालयले जनाएको छ। काभ्रेमा बस र जीप ठोक्किँदा ज्यान गुमाएकै 5 जनाको परिचय खुलेको छ। दुर्घटनामा ज्यान गुमाउनेमा सिन्धुलीको कमलामाई नगरपालिका 7 का 30 वर्षीय विक्रम श्रेष्ठ, कमलामाई 4 का 45 वर्षीय हरिबहादुर बल, सुनकोशी गाउँपालिका 1 की 44 वर्षीय प्रमिला नेपाली रहेका छन्। त्यस्तै दुर्घटनामा रामेछापको खाँडादेवी गाउँपालिका 8 की सम्झना भुसाल र उहाँका छोरा 6 वर्षीय सङ्गीतको ज्यान गएको प्रहरीले जनाएको छ। ज्यान गुमाउने 5 जना जीपका यात्रु हुन्। काठमाडौँबाट जनकपुरका लागि छुटेको भारतीय नम्बर प्लेटको बस यूपी 58T8181 र सिन्धुलीबाट काठमाडौँका लागि छुटेको ना 1J 4210 नम्बरको जीप काभ्रेको रोसी गाउँपालिका 11 मङ्गलटारमा ठोक्किँदा 5 जनाको ज्यान गएको थियो। दुर्घटनामा घाइते भएका 18 जनाको धुलीखेल अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डीएसपी हरि खतिवडाले जानकारी दिनुभयो। गृहमन्त्री बालकृष्ण खाँडले काभ्रेको रोसी गाउँपालिका 11 पर्ने डालाबेसीमा भारतीय पर्यटक बोकेको मिनी बस र जीप ठोक्किँदा 5 जनाको मृत्यु भएको घटनाको अनुसन्धान गर्न निर्देशन दिनुभएको छ। काभ्रेका प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डे र जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक चक्रराज जोशीलाई टेलिफोन गरेर घटनाको बारेमा अनुसन्धान गर्न छानबिन समिति बनाउन उहाँले निर्देशन दिनुभयो। काभ्रेका प्रमुख जिल्ला अधिकारी पाण्डेले गृहमन्त्री खाँडको निर्देशनपछि प्रहरी नायब उपरीक्षक डीएसपी हरि खतिवडाको नेतृत्वमा घटनाको अनुसन्धानका लागि 3 सदस्यीय समिति बनाइएको जानकारी दिनुभयो। प्रहरी महानिरीक्षक आईजीपी नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा परेको मुद्दा हेर्दैमा राखिएको छ। न्यायाधीश सुषमा लता माथेमाको इजलासमा भएको बहस नसकिएपछि मुद्दा हेर्दैमा राखिएको हो। विधि मिचेर आफूभन्दा कनिष्ठलाई आईजीपी नियुक्त गरेको भन्दै प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी विश्वराज पोखरेलले सोमबार सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको हो। बहसको क्रम नसकिएकाले मुद्दा हेर्दैमा राखिएको सर्वोच्च अदालतले जनाएको छ। मन्त्री परिषदको निर्णयप्रति असन्तुष्ट पोखरेलले 30 दिन लामो बिदा लिनुभएको छ। जनक शिक्षा सामग्री केन्द्रले प्रकाशन गर्ने कक्षा 5 देखि 8 सम्मका पाठ्यपुस्तक छपाई पूरा गर्न अझै 1 महिना लाग्ने भएको छ। 2079 साल जेठको 1 गतेदेखि शैक्षिक सत्रको पढाइ सुरु गर्ने तयारी भए पनि अझै कक्षा 5 र 8 अझै कक्षा 5 देखि 8 सम्मका पाठ्यपुस्तकको छपाई पूरा गर्न थप 1 महिना लाग्ने जनशिक्षा सामग्रीले जानकारी दिएको छ। कागजको अभावका कारण कक्षा 5 देखि 8 सम्मका पाठ्यपुस्तक छपाई पूरा गर्न ढिलाइ भएको केन्द्रले जनाएको छ। अरू कक्षाको भने सबै पुस्तकको छपाई सकिएको केन्द्रका प्रबन्ध निर्देशक अनिल कुमार झाले जानकारी दिनुभयो।
कारागारबाट भागेका कैदी यमराज परियारलाई देउखुरी जिल्ला अदालतले थप 6 वर्ष गरी 18 वर्ष कैद सजाय फैसला गरेको छ। गएको पुस 8 गते अस्पताल जाने क्रममा प्रहरी जवानसँगको मिलेमतोमा भागेर भारतबाट पक्राउ परेका कैदी यमराजलाई भुक्तान गर्न बाँकी र थप गरी अदालतले 18 वर्षको कैद सजायको फैसला सुनाएको हो। कर्तव्य ज्यान मुद्दामा 20 वर्ष कैद सजाय तोकिएका परियारले 7 वर्ष 5 महिना कैद सजाय भुक्तान गरिसकेका थिए। अदालतका न्यायाधीश दिल्लीराज शर्मा अरियालको इजलासले भुक्तान गर्न बाँकी 12 वर्ष 6 महिना र थप 6 वर्ष 3 महिना गरी 18 वर्ष 10 महिना कैद सजाय सुनाएको बताइएको छ। बुधबारदेखि रातो मच्छिन्द्रनाथको रथ यात्रा सुरु भएको छ। रथारोहण गरेको 4 दिनपछि रथ तान्न सुरु गरिएको हो। ललितपुरको पुलचोकबाट रथारोहण गरी मच्छिन्द्रनाथको रथ यात्रा गाउँहाल, मङ्गलबजार, सुन्धारा, लगनखेल, एटीटोल हुँदै जावलाखेलमा पुर्याएर भोटो देखाइन्छ। यससँगै मच्छिन्द्रनाथलाई सानो खटमा राखी बुङमतीमा लगेपछि जात्रा समापन हुने गर्दछ। जुम्लामा घरको जग हाल्दै गर्दा आएको सुक्खा पहिरोले 2 जना बालकको ज्यान गएको छ। तेला गाउँपालिका 2 का रणबहादुर बोहराको घरको जग हाल्दै गर्दा पहिरो खस्दा खेलिरहेका 2 बालकको ज्यान गएको जिल्ला प्रहरी कार्यालय जुम्लाले जनाएको छ। ज्यान गुमाउनेमा रणबहादुर बोहराका 3 वर्षीय छोरा शिशिर र बोहराका छिमेकीको छोरा हिमेश रावत रहेका छन्। यस्तै पहिरो खस्दा नजिकै काम गरिरहनु भएकी रणबहादुर बोहराकी पत्नी लक्ष्मी घाइते हुनुभएको छ। उहाँको नजिकैको अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। अर्थशास्त्री तथा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेले नेपालको आर्थिक अवस्था श्रीलङ्काको बाटोमा नरहेको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाज सेजनले गरेको कार्यक्रममा डाक्टर वाग्लेले नेपालको अर्थतन्त्र श्रीलङ्काको जस्तै टाट पल्टँदैछ भनेर अतिरञ्जना फैलाउन खोजिएको तर हल्ला गरे जस्तो यथार्थ नरहेको बताउनुभयो। श्रीलङ्कामा पछिल्लो समय देखिएको आर्थिक सङ्कट शासकीय अहङ्कार र उन्मादका कारण सृजना भएको बताउँदै डाक्टर वाग्लेले चुनाव जित्ने र जितिसकेपछि लोकप्रियताका लागि अध्ययन बिना नै कर छुट प्रतिफलको मूल्याङ्कन नै नगरी विदेशी ऋण लिएर पूर्वाधार निर्माण लगायतका गलत नीतिका कारण देश नै टाट पल्टने अवस्थामा पुगेको बताउनुभयो। नेपालले भने तिर्न नसक्ने गरी ऋण नलिएको र पूर्ण नसक्ने गरी शोधनान्तर घाटाको अवस्थामा पनि नरहेकाले आत्तिनु नपर्ने तर अहिलेदेखि नै गलत दिशामा गइरहेका सूचकलाई सही बाटोमा ल्याउनु पर्ने उहाँले बताउनुभयो। नेपाल सरकार र विश्व बैंक बीच नेपालको वित्तीय क्षेत्रलाई सुदृढ बनाउन 15 करोड अमेरिकी डलर अर्थात् 18 अर्ब 30 करोड रुपैयाँको ऋण सम्झौतामा हस्ताक्षर भएको छ। वित्तीय क्षेत्रको स्थायित्व सुदृढ, वित्तीय समाधानको विविधीकरण र नेपालमा वित्तीय सेवामा पहुँच बढाउनका लागि नेपाल सरकार र विश्व बैंक बीच 15 करोड अमेरिकी डलर बराबरको वृद्धिका लागि वित्त विकास नीति ऋण सम्झौता पत्रमा बुधबार हस्ताक्षर भएको बताइएको छ। सम्झौतामा नेपाल सरकारका तर्फबाट अर्थ सचिव मधुकुमार मरासेनी र विश्व बैंकका तर्फबाट मालदिव, श्रीलङ्का, नेपालका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस दाद जरभोसले हस्ताक्षर गर्नुभएको बताइएको छ। शेयर बजार बुधबार झण्डै 32 अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से 31.76 अङ्कले घटेर 2275.68 बिन्दुमा झरेको छ। सबै समूहको शेयर घटेकोमा विकास बैंक, जलविद्युत, बीमा, माइक्रो फाइनान्स, व्यापार र होटल समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। दोहोरो अङ्कले बजार घटेको दिन 233 वटा कम्पनीका 36,02,000 किता शेयर 1 अर्ब 26 करोड 92 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै अरुण भ्याली हाइड्रोको 4 करोड 58 लाख रुपियाँ को शेयर किनबेच भएको छ। बुधबार ग्रीन भेन्चर्स लिमिटेडको शेयर सबैभन्दा धेरै 9.5% घटेको छ। समग्रमा बजार घटे पनि जालपा लघुवित्तको शेयर भने 10% बढेको छ। युरोपियन युनियन EUले रुसी इन्धन पूर्ण रूपमा निषेध गर्ने प्रस्ताव गरेको छ। युरोपियन कमिसनका अध्यक्ष उर्सुला भोन डेर लेयनले रुसबाट युरोपमा हुने क्षति न्यूनीकरणका लागि रुसी खनिज तेल पूर्ण रूपमा निषेध गर्ने र युद्ध अपराधका संदिग्धहरूलाई प्रतिबन्ध लगाउने सहितका कडा कदम चाल्ने प्रस्ताव गर्नुभएको बीबीसीले जनाएको छ। आउँदो 6 महिनाभित्र रुसी कच्चा तेल रोक्ने र चरणबद्ध रूपमा अरू प्रतिबन्धहरू लगाउने उहाँको प्रस्ताव छ। युरोपेली संसदमा सम्बोधन गर्दै अध्यक्ष लेयनले EUको कदमले रुसका सबै युद्ध अपराधीहरूलाई जवाफदेही बनाउने बताउनुभयो। EUले रुसी तेल र ग्यासबाट आफूलाई कसरी छुटकारा दिने भन्नेमा हप्तौंदेखि छलफल गरिरहेको छ। EUले सन् 2022 को अन्त्यसम्ममा रुसबाट ग्यास आयात 2/3 घटाउने वाचा गरिसकेको छ।
नेपालले तेस्रो टी20 खेलमा जिम्बाब्वे ए टिमलाई 8 विकेटले हराउँदै 3 खेलको श्रृङ्खला 1-1 को बराबरीमा सकाएको छ। यस जितपछि नेपालले पहिलो खेलमा बेहोरीको हारको बदला समेत लिएको छ। दोस्रो खेल भने वर्षाका कारण रद्द भएको थियो। टस जितेर फिल्डिङ गरेको नेपालले उत्कृष्ट बलिङ गर्दै जिम्बाब्वे एलाई 136 रनमा रोकेको थियो। जवाफमा ओपनर आसिफ शेखले अभिजित 87 रन प्रहार गर्दा नेपालले 15.5 ओभरमा 138 रन बनाएर लक्ष्य पूरा गरेको हो। आसिफले 54 बल खेल्दै 13 चौका र 1 छक्का प्रहार गरेका थिए। कुशल भुर्तेले 34 र बसिर अहमदले 10 रन जोडी अर्को महिना अमेरिकामा हुने लिग 2 को तयारीका लागि नेपालले जिम्बाब्वेसँग खेलेको हो। टी20 श्रृङ्खला पछि नेपाल र जिम्बाब्वे बीचको 3 खेलको एक दिवसीय श्रृङ्खला शुक्रबार सुरु हुने बताइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा अब पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। समाचार पार्टी हेल्थ टिप्समा आज हामीले निन्द्रा नपुग्दा निम्तने प्रमुख 5 स्वास्थ्य समस्याको विषयमा जानकारी दिनेछौँ। तपाईँ निन्द्रा पूरा हुने गरी सुत्नुहुन्न या दैनिक 7 घण्टाभन्दा कम सुत्नुहुन्छ? यदि यस्तो हो भने ख्याल गर्नुहोस्, यसले तपाईको मस्तिष्कमा नराम्रो असर पर्न सक्छ। निन्द्रा हाम्रो शरीरका लागि अत्यन्त आवश्यक कुरा हो। यदि 7 देखि 8 घण्टासम्म सुत्नुहुन्छ भने मोटोपना, हृदय रोग, डिप्रेसन जस्ता समस्याबाट मुक्ति पाउन सकिन्छ। पुरै निन्द्रा नसुत्ने मानिसले पछि गएर शारीरिक तथा मानसिक समस्याको सामना गर्नुपर्ने हुन्छ। कम निन्द्राका कारण प्रतिरोधी क्षमता कमजोर पर्न सक्छ भने मस्तिष्कमा असर पर्दा मानसिक समस्या पनि निम्तन्छ र शरीरमा विभिन्न रोगहरूले घर बनाउँछ। त्यसैले कम निन्द्राले कस्तो असर पर्छ त? निन्द्रा पुग्ने गरी नसुत्दा यसको असर दिमागमा पर्छ। सोच्ने र बुझ्ने क्षमता कमजोर हुन्छ। डिप्रेसनको कारक मानिएको मोटोपना बढ्छ। मुटु, दिमाग र तौलमा नकारात्मक असर पर्दछ। निन्द्रा नपुग्दाका दुष्प्रभावहरू के हुन् त? कम सुत्दा शरीरमा ऊर्जाको कमी हुन्छ, जसबाट मस्तिष्कले पूर्ण रूपमा कम गर्न पाउँदैन। व्यक्तिगत र व्यावसायिक जीवनमा समस्या निम्तन्छ। त्यसो त पहिलो नम्बर हो डिप्रेसन। निन्द्रा पूरा नहुँदा डिप्रेसनको लक्षण देखिन सक्छ। अनिन्द्राको समस्या र डिप्रेसन बीच गहिरो सम्बन्ध हुन्छ। डिप्रेसनका कारण अनिन्द्राको समस्या हुन्छ र अनिन्द्राका कारण डिप्रेसन हुन सक्छ। त्यसैले समयमै सुत्ने बानी बसाल्नुपर्छ र दैनिक शारीरिक अभ्यास गर्नुपर्छ। अर्को हो चिडचिटाहट। निन्द्रा पूरा नहुँदा व्यक्तिले आफ्नै व्यवहारमा परिवर्तन आएको महसुस गर्न सक्छ। रिस उठ्ने र चिडचिडाहट, इरिटेसन हुन सक्दछ। व्यवहारमा परिवर्तन आएको महसुस भई पानी पिउने र श्वास प्रश्वासको अभ्यास गर्नुपर्दछ। स्मरण शक्ति कमजोर हुनु। कम सुत्ने मानिसहरूमा स्मरण शक्ति कमजोर हुने समस्या देखिन सक्छ। यदि अनिन्द्राको समस्या छ भने चिकित्सकको परामर्श लिनुपर्छ र योगा तथा ध्यान गर्ने बानी बसाल्नुपर्छ। ध्यान केन्द्रित गर्न नसक्ने समस्या। दैनिक 7 घण्टाभन्दा कम सुत्नेहरूमा ध्यान केन्द्रित गर्ने क्षमता कम हुन्छ। यसको अर्थ हो कुनै पनि कुरामा ध्यान केन्द्रित गर्न नसक्नु। यसको परिणाम स्वरूप कुनै पनि चीज स्मरण गर्न या सिक्न असमर्थ हुन्छ। अर्को हो मनोरोग। यदि लामो समयसम्म निन्द्रा पूरा नगर्ने हो भने मानिस मनोरोगको शिकार हुन सक्छ। विभिन्न प्रकारका फोबियाले दिमागमा घर बनाउँछ। डिप्रेसन, एन्जाइटी जस्ता स्वास्थ्य समस्या निम्तन्छन्। त्यसो त कसरी पूरा गर्ने त निन्द्रा? यदि निन्द्रा नलाग्ने समस्या छ भने समाधानका लागि दैनिक शारीरिक अभ्यास गर्न सकिन्छ। आफ्नो डाइटमा फाइबरयुक्त खाना समावेश गर्नुहोला। राति सुत्नु अघि बेसार मिसाएको दूध पिउनुहोस्। नियमित रूपमा ध्यान र गहिरो श्वास लिने अभ्यास पनि गर्नुपर्दछ। समाचार पार्टी न्यूज बुलेटिनमा अब पालो भएको छ समाचार पार्टी माइन्ड क्विज। समाचार पार्टी माइन्ड क्विजमा हिजो हामीले सोधेका थियौँ राष्ट्रिय शिक्षक सेवा आयोगको स्थापना कहिले भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2055। राष्ट्रिय शिक्षक सेवा आयोगको स्थापना 2055 सालमा भएको हो। समाचार पार्टी माइन्ड क्विजमा आजको प्रश्न छ सरकारले कहिलेदेखि हप्ताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ? सरकारले कहिलेदेखि हप्ताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।